एउटा संस्कृतमा श्लोक छ लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडयत प्राप्तित्व षोडशे वर्षे पुत्रम मित्र वदाचरित। यो श्लोक हजारौं वर्ष अगाडि लेखियो र यो श्लोकमा कुन उमेर समूहका बच्चालाई कस्तो व्यवहार गर्ने भन्ने स्पष्ट छ र यही श्लोकलाई अङ्ग्रेजीमा अनुवाद गरेर विदेशमा चाहिँ त्यहाँका अभिभावकलाई घोकाइयो। त्यस्तै गरी इन्डियाको भने राम्रा राम्रा स्कुलहरूमा यो संस्कृतको श्लोकलाई चाहिँ हिन्दीमा अनुवाद गरेर चाहिँ भनिएको छ। त्यो कारणले गर्दाखेरि फरक फरक उमेर समूहका बच्चालाई हामीले फरक व्यवहार गर्नुपर्छ भन्ने विषय यो श्लोकले चाहिँ हामीलाई इङ्गित गर्छ। र यो श्लोकले भन्न खोजेको कुरा के छ भने बच्चा पाँच वर्षको हुँदासम्म अर्थात् बच्चा युकेजीसम्म पढ्दै गर्दाखेरि चाहिँ त्यो बेलामा हामीले लालयत त्यहाँ भनिएको छ। लालयत भनेको प्रेम गर्नुपर्छ माया गर्नुपर्छ भनेर भनिएको छ। हुन त अभिभावकले हामीले बच्चालाई माया नगरेर के गरेका छौँ भन्ने पनि हुनसक्छ तर हामीले अधिकांश पटक बच्चालाई माया गरेका छौँ भन्न त भनिराखेका छौँ तर वास्तविक रूपमा त प्रेम होइन कि पीडा दिइरहेका हुँदा रहेछौँ। त्यो कारणले गर्दाखेरि पाँच वर्षसम्मका बच्चाको अगाडि हामी प्रेमी जस्तो भएर उपस्थित हुनुपर्छ भने छ वर्षदेखि हुन त त्यहाँ पन्ध्र वर्ष भनेको छ तर अहिलेको यो घटनाक्रमले गर्दा म बाह्र वर्ष भन्छु। छ वर्षदेखि बाह्र वर्षसम्मका बच्चाको चाहिँ हामीले निगरानी निरीक्षकको रूपमा चाहिँ हामी लाग्नुपर्छ। बच्चाको सङ्गत कस्तो छ बच्चाको क्षमता केमा छ बच्चाको रुचि केमा छ भनेर हामीले निरीक्षण गर्नुपर्छ भने बच्चा तेह्र वर्ष हुन त श्लोकले सोह्र वर्ष भनेको छ तर मैले तेह्र वर्ष भन्छु। तेह्र वर्षभन्दा माथिका बच्चाको अगाडि हामी शासक होइन साथी बन्नुपर्छ भनेर यो श्लोकले इङ्गित गरेको छ। के तपाईँ यो च्यानलमा पहिलोपटक प्रवेश गरिरहनु भएको छ? के तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन? यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सफल अभिभावक बन्ने अभियानका लागि यहाँ प्रस्तुत गरिएका सयौँ भिडियोहरू श्रवण गर्नुहोस् र यदि श्रवण गर्दै गर्दा यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरूलाई तपाईँ मन पराउनु भयो भने लाइक्स र सेयर गर्न नबिर्सनुहोस्। तपाईँको लाइक र तपाईँको सेयरले मलाई ऊर्जा प्रदान गर्नेछ र यस्तै थुप्रै भिडियो र अडियोहरू प्रस्तुत गर्ने मोटिभेसन प्राप्त हुनेछ भन्दै आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।